नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु म विवश बुढाधोकी। र आज हामी तपाईँको माझमा चर्चा गर्दैछौँ नेपालबाट भारतले लुटेका चारवटा त्यस्ता महत्त्वपूर्ण चिजहरू रहेका छन् जसले आजसम्म नेपाललाई थिचेको थिची छ, तर भारत भने माथि उक्लिएको उक्लै छ ती चार कुराले गर्दाखेरि। नत्र ती चार कुराहरू भारतसँग नभएको खण्डमा अथवा नेपालसँग भारतले नलुटेको भए भारत इतिहासबाटै मेटिन्थ्यो यतिखेरसम्म, तर ती चार कुराले बचाएको छ। के कुरा हो त त्यो चार कुरा? हामी सबै नेपालीले जान्नै पर्ने हेर्नै पर्ने भिडियो रहेको छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब हामी लाग्दैछौँ विषय वस्तुतर्फ। नम्बर एकमा रहेको छ टिस्टादेखि सतलजसम्मका जति पनि भूभागहरू छन् त्यो भारतले अहिलेसम्म उपनिवेशमा बनाएर राखेको छ। ती भूभागहरू नेपालका थिए र अझै पनि भारतको संविधान अनुसार ती भूभागहरू भारतको होइन, तर अहिले पनि भारतकै कब्जामा रहेको छ। र दार्जिलिङ र सिक्किमको सुन्दरताको कारणले गर्दाखेरि त्यहाँ लाखौँ पर्यटकहरू आउने गर्दछन् र योबाट पनि भारतले मनग्गे कमाइरहेको छ। भने अर्को हो दार्जिलिङ र सिक्किमको प्रख्यात चिया बगान। चिया बेचेर नै भारतले वार्षिक अरबौँ खरबौँ कमाउने गर्दछ। यदि ती भूभाग नेपालसँग भइदिएको भए त्यति धेरै पैसा भारतको हुने थिएन, त्यो नेपालको हुने थियो। त्यसै गरी सतलज नदी भारतको सबैभन्दा ठुलो नदीमध्ये एक हो र सतलज नदीबाट उसले ठुलो मात्रामा विद्युत उत्पादन गरिरहेको छ। त्यसै गरी ती भूभागमा रहेका विभिन्न नदीनालाबाट उसले वर्षेनी धेरै विद्युत उत्पादन गरेर निकै आर्थिक फड्को मारिरहेको छ। यदि ती नदीहरू नेपालका हुन्थे भने सायद नेपाल शक्ति सम्पन्न हुन्थ्यो। नम्बर छ व्यापार। अहिले पनि नेपाललाई चाहिने सबै चिजहरू समग्रमा भन्दाखेरि उनदेखि सुनसम्मका सम्पूर्ण सामग्रीहरू भारतबाटै आयात हुने गर्दछ र दक्षिण एसियामा भारतको लागि सबैभन्दा बढी व्यापार हुने भनेको नेपालसँग हो। भारतले विभिन्न सामग्रीहरूलाई निकै महँगोमा नेपाललाई बिक्री गर्ने गर्छ, यसकारण नेपालले वार्षिक खरबौँ घाटा बिहोरिरहनु परेको छ। यदि नेपालले चिनसँग लगायत अन्य देशसँग व्यापार गर्यो भने सायद भारतको आर्थिक स्थिति अलि कमजोर हुने थियो र यसको लागि हामीले ग्रेटर नेपाल निर्माण गर्यौँ भने हाम्रा छिमेकी राष्ट्रहरू दुईवटा थपिनेछन्, भुटान र बङ्गलादेश, र हामीले तिनीसँग व्यापार गर्ने थियौँ र भारतको आर्थिक स्तर निकै डाउन हुने थियो। यसले गर्दाखेरि पनि भारतले नेपालबाट लुटिरहेको छ। नम्बर चारमा रहेको छ विभिन्न नदीनालामा गरिएका सन्धि सम्झौताहरू। महाकाली सन्धि, गण्डक सन्धि, कर्णाली करिडोर, त्यसै गरी कोशी सम्झौता, नारायणी सम्झौता लगायतका कारणले यी नदीहरूबाट भारतले एक लौटी विद्युत उत्पादन गरेर सिँचाइ गरेर लाभ लिइरहेको छ, तर नेपालले त्यसको बदलामा केही पनि प्राप्त गरेको छैन र ती कारणले गर्दाखेरि पनि आज भारतलाई सम्पन्न गराइरहेको छ, शक्तिशाली गराइरहेको छ। विगतमा हाम्रा शासकहरूले गरेको अपमानजनक यी सन्धि सम्झौताका कारणले गर्दाखेरि पनि हामी खुम्चिरहेका छौँ, भारत फैलिरहेको छ। त्यसै गरी अर्को हो नेपाली कामदार। उसले नेपाली कामदारबाट श्रम शोषण गर्दै कम ज्यालामा गरिब नेपालीको खुन पसिना चुसिरहेको छ सस्तो ज्यालामा। त्यसैले यो कार्यलाई पनि हामीले बन्द गर्न सक्यौँ भने र यी मैले जति पनि चारवटा बुदामा भने यी कुराहरूलाई नेपालले ख्याल गरेर अघि बढेको खण्डमा र अबदेखि यस्ता गल्ती कमजोरीहरू नगरेर ती भएका सन्धि सम्झौताहरूलाई पनि खारेज गरेर पुनरावलोकन गरेर ग्रेटर नेपालको मार्गमा नेपाल सरकार हिँड्यो भने भारत सायद सिङ्गो रहने छैन। ग्रेटर नेपाल बनेको दिन भारतको इतिहास मेटिनेछ, त्यसैले सम्पूर्ण नेपालीले यसतर्फ सोच्नुपर्ने बेला भइसकेको छ, किनकि भारतीय दादागिरी अति भइसकेको छ नेपालको लागि। र याद गर्नुहोला,
जे कुरा पनि अति भयो भने त्यो खति भएर छोड्छ र भारतको दुर्दशाको दिन पनि नजिकिँदैछ। हवस् त, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर धेरै नेपाली समक्ष पुर्याउन सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार, जय देश, जय ग्रेटर नेपाल।